सङ्घीय संसदको अधिवेशन आह्वान गर्न सम्भव छ कि छैन त्यसलाई बैठकलाई व्यवस्थापन गर्न सम्भव छ कि छैन के कसरी गर्न सकिँदो रहेछ भनेर सम्मान्य सभामुख सम्मानीय अध्यक्ष जीवहरूसँग सहित र सचिवालयको सहितको कुराहरूसँग छलफल परामर्श गर्ने र स्थलगत अवलोकन गरेर त्यसको बारेमा जानकारी लिनका लागि उहाँ उपस्थित हुनुभएको हो दुवै सभाको संयुक्त सदन बस्नका लागि पनि प्रतिनिधि सभाको जुन हल हो त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ कसरी त्यो डिस्टेन्स काई गर्न सकिन्छ भन्दा खाली ठाउँहरूमा सिटहरू थप्ने लगायतका कामहरू हामी गरिरहेका छौँ